Namaste. अपाङ्गता अपाङ्गताको विषयवस्तु समेटी तयार पारिएको यो रेडियो कार्यक्रम हाम्रो पनि केही भन्नु छ मा रेडियो सुनेर बस्नुभएका आम श्रोता महानुभावलाई स्वागत गर्न चाहन्छौँ। हामी सञ्चालक दय म छोमो र म निर्मल। यो रेडियो कार्यक्रम हाम्रो पनि केही भन्नु छ अपाङ्गताको क्षेत्रमा विगत 8 वर्षदेखि कार्यरत रहेको हिमाली शिक्षा र विकास हेड नेपाल र मिसन इस्ट नेपालसँगको साझेदारीमा डेनिस मिसन काउन्सिल डेभलपमेन्ट डिपार्टमेन्ट डिएमसिडिडीको आर्थिक सहयोग र हुम्ला जिल्ला सर्केघाट गाउँपालिकाको समन्वयमा सञ्चालन भइरहेको अ ब्राइटर फ्युचर इनेबलिङ पर्सन्स विथ डिसएबिलिटिज इन रिमोट माउन्टेन कम्युनिटिज टु एक्सर्साइज देयर राइट्स परियोजना अन्तर्गत जिल्लामा अवसरविहीन अवस्थामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको आवाजलाई सशक्त रूपमा उठाउन अपाङ्ग जनचेतना फैलाउन अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न पैरवीमा सहयोग पुर्याउन अपाङ्गता भएका व्यक्तिहरूको लागि संघीय प्रादेशिक र स्थानीय तहमा उपलब्ध विभिन्न सेवा सुविधा र नीतिगत व्यवस्थाहरूबारे जानकारी दिन जिल्ला अनि देशभरि अपाङ्गताको क्षेत्रमा भएका गतिविधिहरू सबैको माझ विशेष गरी अपाङ्गता भएका व्यक्तिहरू तिनका परिवार एवं समुदायका सदस्य र अपाङ्गताको क्षेत्रमा कार्यरत व्यक्ति तथा सङ्घ संस्थाहरूका लागि प्रस्तुत गर्न र अपाङ्गता भएका व्यक्ति तथा बालबालिकाहरूको विभिन्न प्रतिभा सफलताको कथा र उत्कृष्ट अभ्यासहरू प्रसारण गर्नको लागि सामुदायिक रेडियो कैलाश 103.4 MHz र सामुदायिक रेडियो कर्णाली आवाज 94.2 MHz संयुक्त रूपमा तयार पारेको जनहितमा जारी एक कार्यक्रम हो। यो रेडियो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म आधी घण्टा रेडियो कैलाश FM र प्रत्येक महिनाको दोस्रो र चौथो हप्ता बिहिबार यसै समयमा रेडियो कर्णाली आवाजबाट प्रसारण हुने गर्छ। हामी यस कार्यक्रम हाम्रो पनि केही भन्नु छमा समाजमा अवसरविहीन अवस्थामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको आवाजलाई सशक्त रूपमा उठाउने अपाङ्गताबारे जनचेतना फैलाउने अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्राप्तिको लागि वकालत तथा पैरवी गर्ने अपाङ्गता भएका व्यक्तिहरूको लागि सङ्घीय प्रादेशिक र स्थानीय तहमा उपलब्ध विभिन्न सेवा सुविधा र नीतिगत व्यवस्थाहरूबारे जानकारी दिने र जिल्ला अनि देशभरि अपाङ्गताको क्षेत्रमा भएका गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। यस कार्यक्रमलाई हामीले 3 स्तम्भमा विभाजन गरेका छौँ। पहिलो स्तम्भमा हामी हुम्ला जिल्ला लगायत देशभरमा अपाङ्गताको क्षेत्रमा भए गएका गतिविधिहरूको बारेमा चर्चा गर्छौँ। त्यस्तै गरी कार्यक्रमको दोस्रो स्तम्भमा हामी अपाङ्गता भएका व्यक्तिहरूको लागि स्थानीय प्रदेश र सङ्घीय तहमा व्यवस्था गरिएका विभिन्न नीति नियम तथा सेवा सुविधाहरूको बारेमा जानकारी प्रदान गर्दछौँ भने कार्यक्रमको तेस्रो तथा अन्तिम स्तम्भमा अपाङ्गता भएका व्यक्तिहरूको सफलताको कथा विभिन्न प्रतिभा क्षमता र उत्कृष्ट अभ्यासहरूको बारेमा चर्चा गर्ने र अपाङ्गता भएका व्यक्ति तथा अपाङ्गताका क्षेत्रमा कार्यरत विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्ता एवं छलफल गर्ने गर्दछौँ र कार्यक्रमको बीचबीचमा यहाँहरूको मनोरञ्जनको लागि विषयवस्तुसँग सम्बन्धित विभिन्न गीत कविता चुटकिला तथा अन्य मनोरञ्जनात्मक सामग्रीहरू पनि पस्कने प्रयास गर्नेछौँ। आजको यो 5 अङ्कलाई भने हामीले थोरै फरक तरिकाले तयार पारेका छौँ। यो अङ्कलाई हामीले 2 स्तम्भमा तयार पारेका छौँ। पहिलो स्तम्भमा हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा र हुम्ला जिल्लामा अपाङ्गताको क्षेत्रमा भएका विविध गतिविधिहरू प्रस्तुत गर्नेछौँ भने दोस्रो स्तम्भमा हुम्ला जिल्ला सर्केघाट गाउँपालिकाको वडा नम्बर 8 राहदेवमा सम्पन्न गरेको सर्केघाट गाउँपालिकामा सञ्चालन भइरहेको सामाजिक गतिविधि अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूको सवाल र सर्केघाट गाउँपालिकामा सञ्चालन भइरहेका अपाङ्गता भएका व्यक्ति सम्बन्धी विकासीय गतिविधि समेटिएको पाङ्गता कचहरी बहस र छलफल यहाँहरूलाई सुनाउनेछौ। कार्यक्रमको अवधिभरि आधा घण्टासम्म तपाईँ हाम्रो साथमा रही रेडियो सुनेर बस्नुहुनेछ भन्ने आशा गर्दै अबलाई भने कार्यक्रमको पहिलो स्तम्भ प्रस्तुत हुन्छ। लोकसेवा आयोगले हालै प्रकाशित गरेको पदपूर्ति सम्बन्धी विज्ञापनमा अपाङ्गता भएका व्यक्तिहरूलाई कानुन अनुसार आरक्षणको व्यवस्था नभएको र आफ्नो संवैधानिक हक नै कुण्ठित पारेको भन्दै राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको नेतृत्वमा अपाङ्गता भएका व्यक्तिहरूले विरोध प्रदर्शन गरेका थिए। महासङ्घले लोकसेवा कार्यालय अगाडि प्रदर्शन गरी उक्त पदपूर्ति विज्ञापनको विरोध गरेको थियो। निजामती सेवा ऐन अनुसार अपाङ्गता भएका व्यक्तिका लागि 5% आरक्षण हुन पर्ने भए पनि जेठ 15 गते प्रकाशित सूचनामा त्यसको पालना नभएको महासङ्घले बताएको छ। देशका विभिन्न स्थानीय तहका लागि आयोगले 1161 पदमा आवेदन खुलाएकोमा अपाङ्गता भएका व्यक्तिका लागि मात्र 3 कोटामा आरक्षण रहेकाले महासङ्घले जनाएको थियो। कुलमा गरिएको पद संख्याको 5% हुने
आरक्षणको व्यवस्था गरेर सच्याएर पुनः दरखास्त आह्वान गर्न महासंघले माग गरेको थियो। यसका लागि महासंघले नेपाल सरकार, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र लोक सेवा आयोगको ध्यान आकर्षण गरेको छ। यसमा लोक सेवा आयोगले पुनः विचार गरी विज्ञापन नसच्याएको खण्डमा चरणबद्ध आन्दोलन गर्न बाध्य हुने महासंघले चेतावनी दिएको थियो। सोही दिनमै राष्ट्रिय अपाङ्ग महासंघ सहित राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ तथा अपाङ्गता संगठन नेपालका नेतृत्व तहका विभिन्न प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरू आयोगको कार्यालयमा पुगेका थिए। सुरुमा उनीहरूको माग सम्बोधन गर्नुको सट्टा प्रहरीले बाहिर निस्कनु भन्न थाले। पछि घेराउमा सहभागीहरूले नारा जुलुस गरेका थिए। उनीहरूले नारा जुलुस सुरु गरेपछि भने आयोगका अध्यक्ष उमेश मैनाली कम्पाउन्डमा आएर ध्यानाकर्षण पत्र बुझेका थिए। ध्यानाकर्षण पत्र बुझाउने क्रममा नेपाल लोकतान्त्रिक अपाङ्ग महासंघका अध्यक्ष भेजराज श्रेष्ठले घेराउ गर्न आउनु पर्ने बाध्यताको बारेमा बताएका। अपाङ्गता भएका व्यक्तिहरू नारा जुलुस सहित आएकोमा निकै आक्रोशित देखिएका अध्यक्ष मैनालीले त्यस मागका सम्बन्धमा आफू सकारात्मक रहेको प्रतिक्रिया दिए। त्यस क्रममा महासंघका वरिष्ठ उपाध्यक्ष रमेश लामाको हस्ताक्षरमा एक विज्ञप्ति समेत बाँडिएको थियो। लोकसेवा आयोगको उक्त विज्ञापनलाई लिएर अपाङ्गता भएका व्यक्तिहरूको छाता संगठन राष्ट्रिय महासंघ लगायत राष्ट्रिय दलित महासंघ नेपाल, संयुक्त विद्यार्थी समिति, गैर सरकारी जनजाति महासंघको पनि आपत्ति रहेको थियो र उक्त विज्ञापनमा कुनै हेरफेर वा खारेज नभएपछि 2076 जेष्ठ 26 गते काठमाडौँमा लोकसेवा आयोगको विज्ञापन समावेशी बनाउन यी संस्थाहरूको संयुक्त आयोजनामा समावेशिता बचाउ राष्ट्रिय आन्दोलन गरेको छ। मिति 2076 जेष्ठ 15 गते लोकसेवा आयोगले प्रकाशन गरेको विज्ञापन नेपालको संविधान 2072 निजामती सेवा ऐन 2049 भावना प्रतिकूल रहेको अपाङ्गता भएका व्यक्ति दलित आदिवासी जनजाति मधेसी समुदायको आरक्षणका लागि प्राप्त नीतिगत व्यवस्थाको बर्खिलाप गरी सीमान्तकृत वर्ग समुदायको अधिकार खोसिएको छ। संयुक्त रूपमा आयोजना गरिएको समावेशिता बचाऊ राष्ट्रिय आन्दोलनलाई राष्ट्रिय सभा सदस्य माननीय प्रकाश पन्तले सम्बोधन गर्दै लोकसेवाको विज्ञापनमा संविधानको भावना विपरीत आरक्षण हटाइएको छ त्यसैले यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदै उहाँले सदनमा पनि आवाज उठाउने बताउनुभयो। धरना समापनको सन्दर्भमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेतले राष्ट्रले समावेशी चरित्रको संविधान प्राप्त गरेकोले 2072 पछि समावेशिताको लागि फेरि आन्दोलन गर्न पर्दैन होला, सरकारले नीति निर्माण र सहभागितामा समावेशिताको ख्याल पुर्याउनेछ भन्ने लागेको थियो। तर त्यस्तो रहेन। दिन प्रतिदिन अपाङ्गता भएका व्यक्ति, महिला, मधेसी, आदिवासी जनजाति, पिछडिएको क्षेत्र समुदायले त्यसको अनुभूति गर्नुको सट्टा भएका अधिकारको बचाउ गर्नुपर्ने बेला आएको छ। यो हाम्रो रहर होइन। हामी 2 वर्षमा नै सरकारलाई नीतिगत व्यवस्थाको कार्यान्वयनका लागि सम्झाउन सडकमा उत्रिन बाध्य भएका हौ भन्ने विचार राख्नु भएको थियो। महासंघका उपाध्यक्ष रमा ढकालले जबसम्म लोकसेवा आयोगले विज्ञापन सच्याएर हाम्रो अधिकार सुनिश्चित गर्दैन तबसम्म आन्दोलन जारी रहने कुरा बताउँदै सहभागी सबैले राष्ट्रिय अपाङ्ग महासंघ र संयुक्त मोर्चाको तर्फबाट धन्यवाद दिँदै कार्यक्रमको विसर्जन गर्नुभएको थियो। सर्केकार गाउँपालिकाको आयोजनामा तथा हेड नेपाल र मिसन इस्ट नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा सर्केकार गाउँपालिकाको सबै ओडाहरूमा अपाङ्गता पहिचान तथा परिचय पत्र घुम्ती शिविर सम्पन्न भएको छ। सर्केकार गाउँपालिकाको उपाध्यक्ष जोशी धामीको संयोजकत्वमा जिल्ला अस्पतालका डाक्टर नवीन रोगायाको नेतृत्वमा मेडिकल चेक जाँच गरी परिचय पत्र पाउने नपाउने छुट्याइएको शिविर सञ्चालन भएको थियो। शिविर जेष्ठ महिनाको 13 गतेबाट सुरु भई 8 ओडाहरूमा शिविर सञ्चालन गरी ओडा नम्बर 1 जयर बाट सुरु भई जेष्ठ 21 गते ओडा नम्बर 2 रिपमा पुगी सम्पन्न भएको थियो। सर्केकाट गाउँपालिकाको 8 ओडाहरूमा शिविर सञ्चालन गर्दा सर्केकाट गाउँपालिका ओडा नम्बर 1 जयरमा 68 अपाङ्गता भएका व्यक्तिहरूलाई नयाँ परिचय पत्र र 6 अपाङ्गता भएका व्यक्तिहरूलाई पुरानो परिचय पत्रको प्रतिलिपि, ओडा नम्बर 2 रिपमा 20 अपाङ्गता भएका व्यक्तिहरूलाई नयाँ परिचय पत्र प्रदान गरिएको थियो भने 13 पुरानो परिचय पत्र प्रतिलिपि, ओडा नम्बर 3 उनपानीमा 27 अपाङ्गता भएका व्यक्तिहरूलाई नयाँ परिचय पत्र र 3 पुरानो परिचय पत्रको प्रतिलिपि, वडा नम्बर 4 साया सर्केघाटमा 17 अपाङ्गता भएका व्यक्तिहरूलाई नयाँ परिचय पत्र र 15 पुरानो परिचय पत्रको प्रतिलिपि, वडा नम्बर 5 गोठीमा 19 अपाङ्गता भएका व्यक्तिहरूलाई नयाँ परिचय पत्र र 7 पुरानो परिचय पत्रको प्रतिलिपि, वडा नम्बर 6 बराईमा 60 अपाङ्गता भएका व्यक्तिहरूलाई नयाँ परिचय पत्र र 16 पुरानो परिचय पत्रको प्रतिलिपि, वडा नम्बर 7 रोडीकोटमा 74 अपाङ्गता भएका व्यक्तिहरूलाई नयाँ परिचय पत्र र 6 पुरानो परिचय पत्रको प्रतिलिपि र वडा नम्बर 8 राहदेवमा 38 अपाङ्गता भएका व्यक्तिहरूलाई नयाँ परिचय पत्र र 5 पुरानो परिचय पत्रको प्रतिलिपि गरी जम्मा 375 परिचय पत्र वितरण गरेको र जसमा 303
जनालाई नयाँ परिचय पत्र वितरण गरिएको, 71 जनालाई पुरानो परिचय पत्रको प्रतिलिपि प्रदान गरिएको सर्गेघाट गाउँपालिकाको महिला तथा बालबालिका शाखाका प्रमुख मेघनाथ शाहीले बताउनुभयो। मिति 2076 साल जेठ 18 गते सर्गेघाट गाउँपालिकाको वार्ड नम्बर 8 रादेवमा सामाजिक विकास अन्तर्गत अपाङ्गता भएको व्यक्तिहरूको सवाल र सर्गेघाट गाउँपालिकामा अपाङ्गता भएको व्यक्तिहरू सम्बन्धी सञ्चालन भएका गतिविधि तथा कार्यक्रमको बारेमा अपाङ्गता कचहरी तथा बहस कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सर्गेघाट गाउँपालिकाको अध्यक्ष कृष्ण रोकाया, उपाध्यक्ष जोशी धामी, जिल्ला अस्पताल हुम्लाका चिकित्सक डाक्टर नवीन रोकाया, जिल्ला समन्वय समिति हुम्लाका सदस्य लक्ष्मी बुढा, वार्ड नम्बर 8 का वडा अध्यक्ष ट्यारे रोकाया लगायत अपाङ्गता भएका व्यक्ति, एकल महिला, ज्येष्ठ नागरिक गरी लगभग 130 जना भन्दा बढीको उपस्थिति रहेको थियो। उक्त अपाङ्गता कचहरी तथा बहसमा सर्गेघाट गाउँपालिकाले सामाजिक विकास अन्तर्गत सञ्चालन गरिरहेका विविध क्रियाकलापहरू, ती क्रियाकलापहरूमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरण, अन्य सञ्चालन भएका भइरहेको भविष्यमा हुन सक्ने अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी कार्यक्रमको बारेमा चर्चा गरिएको थियो। उक्त कचहरी कार्यक्रम हिमाली शिक्षा विकास हेड नेपालको परियोजना उज्जवल भविष्यको लागि अपाङ्गता अधिकार कार्यक्रम अन्तर्गत आयोजना गरिएको थियो। कार्यक्रमलाई हिमाली शिक्षा विकास हेड नेपालका संस्थापक तथा कार्यकारी निर्देशक छिटुप लामाले सहजीकरण गर्नुभएको थियो। अब सुनौ उक्त कचहरी कार्यक्रम। को गतिविधिहरू चाहिँ अनुगमन गर्ने, नियमन गर्ने हामीसँग जिल्ला विकास समिति
को सदस्य लक्ष्मी बुढाजी पनि हुनुहुन्छ तपाईलाई चाहिँ समग्र रूपमा तपाईलाई यो गाउँपालिका मात्र हैन समग्र रूपमा चाहिँ जिल्लामा भएको विभिन्न बैठकहरु हुँदा विभिन्न छलफलहरु हुँदा योजनाहरुको बारेमा अनुगमन र त्योहरु हुँदा तपाईले यो सामाजिक विषयवस्तुहरु चाहिँ कतिको सहयोगको जस्तो लाग्छ यस अन्तर्गत अपाङ्गता मुद्दाहरु जिल्लामा बैठकमा चाहिँ कतिको उठिन गर्छ बोर्डमा त्यो प्रश्न मैले यहाँ लक्ष्मी बुढाजीलाई राखे त्यस्तो मान्छेको लागि चाहिँ हामीले बाँडिरहेछौँ
त्यसको लागि तपाईँ धन्यवाद भन्नुको ठाउँमा गाली गर्नुहुन्छ। त्यस्तो गरेर त अर्कोचोटि अपाङ्ग कार्ड बन्दै आउँदैन मान्छेहरू। अस्पतालमै जानुपर्छ, क्यालकुलेट गर्दाखेरि 2-3 लाख खर्च हुन्छ। हेर्नुहोस् पहिले चाहिँ महिला विकासको हाकिम हुँदैन, पहिले सिडिओ हुँदैन, पहिले जिल्ला अस्पतालमा एक्स्ट्रा काम गर्दैन, अहिले यता आएर पनि हामीले के कन्सिडर गरेर एकदम हुम्लेहरूलाई फाइदा दिएकै छौँ। त्यसको लागि विशेष धन्यवाद हामी हिड नेपाल र सर्किट गाउँपालिकालाई दिनुपर्छ। नत्र जिल्ला अस्पताल आउँदा कति घाटा हुन्छ। त्यसैले म तपाईँहरूलाई चाहिँ हुम्ली नाताले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अपाङ्गलाई न्यूनीकरण कसरी गर्ने भने त्यतातिर लाग्नुपर्छ। यदि खसेछ यताउता भनेर पहिला एक्स्रे गर्नु, एक्स्रे अनिवार्य भनेर दिमागमा राख्नु। एक्स्रे गरेर हड्डी सड्डी जोडेर एउटा चाहिँ अपाङ्ग न्यूनीकरण गरिन्छ। एउटा चाहिँ जन्मजात जन्मिँदाखेरि बच्चाहरूको खुट्टा बाङ्गो यताउता भयो भने चाहिँ पहिला अस्पताल करेक्सन गर्न सकिन्छ। त्यो गरेपछि अपाङ्ग बच्चा हुँदै हुँदैन। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि स्वास्थ्य कर्मीको परामर्श लिने काम गर्नुहोस् जन्मिँदै, बुझ्नु। त्यसैले गर्दा अपाङ्ग पनि घटाउन सकिन्छ कि। धेरै धेरै धन्यवाद। उहाँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। एउटा अवसरवादी अपाङ्ग होइन, एउटा चाहिँ वास्तविक अपाङ्गता। अवसरवादी अपाङ्गता भएका व्यक्तिहरूले वास्तविक अपाङ्गता भएका व्यक्तिहरूको सेवा सुविधाहरू लुटिरहेको अवस्था छ। अनि हामीसँग सबभन्दा बढी चाहिँ अपाङ्गता भएको कारण चाहिँ चोटपटक छ। चोटपटक र तपाईँ लडेको केसहरू त्योहरू चाहिँ तपाईँहरू न्यूनीकरण गर्नुहोला, अलिकति होसियार भएर काम गर्नुहोला। अपाङ्गता हुनु राम्रो होइन, सपाङ्गो भयो कि राम्रो हो नि। त्यो भएर डाक्टर साहब धेरै धेरै धन्यवाद। हामीसँग वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। वडा अध्यक्षज्यूलाई म के सोध्न चाहन्छु भने यो वडामा अपाङ्गता भएका व्यक्तिहरू बारे के कामहरू भइरहेको छ, अनि यहाँले केही त्यस्तो पहलहरू गर्नुभएको छ कि भनेर चाहिँ मैले प्रश्न राख्न चाहेँ। अब अहिलेको वडा कुरा त त्यही छ। निजी वडा अध्यक्ष अवसरवाद हो कि साक्षीवाद हो कि एउटै यहाँले कार्डबाट आयो भने मैले सुनिएको हो हजुर। मेरो आँखा टुटेको छैन हजुर है। सबै पहल गर्दाखेरि बल्ल मैले अहिले थाहा पाएको छु या म सबभन्दा राम्रै हुम्लाका हुँदाखेरि एउटा ठुलो धन्यवाद दिनेछु है। अझै पनि अब पहिला डिसेसन थाहा पनि पाएन, पत्ता पनि पाएन। अब अहिले अपाङ्ग कति छन् भन्ने कुरा, अब पुरै अपाङ्ग कुरा गरौँ भने पहिला काम कति छन् सारा सबै देख्दैछ, सबै देख्दै छ हजुर, सबै देख्दै छ। जो बाटो सिङ्गो जान नहुने भन्नु नहुने भोलि पनि हामी अहिले हन्तेकाडा त तालिम गर्दाखेरि हामीले खुनिया कुरो त्यही हो किन है जान नहुने अक्कले खुवाउनु पर्ने खबर पसल भन्ने हामी खल्केकाला भन्ने पहिला जनगोष्ठीमा तपाईँले सिफारिस बनाउँदाखेरि सिमा सिफारिस बनाइदेऊ भन्ने बित्तिकै बनाउनुहुन्छ कि अपाङ्गता भएकोलाई मात्र बनाउनुहुन्छ? अब हामी त अब कति दुईबाट भएको छ, दुईबाट पुगेको छ। अहिले सुपारी गर्ने अपाङ्ग सुपारी पनि छैन। यहाँलाई धेरै धेरै धन्यवाद। अब अपाङ्गता भएकोलाई मात्र सिफारिस गर्नुहोला, जो पाए त्यसले चाहिँ गर्नु गर्नुहोस् भने पनि नगर्नु होला। अनि पाएको अरूको रेकर्ड पनि राम्रोसँग राख्नु होला। यहाँले पालिकाबाट पठाउँछ त्यो रेकर्ड कति अपाङ्गता भएको छ भनेर तपाईँलाई थाहा हुन्छ, क ख गमा कति छ भनेर थाहा हुन्छ। यहाँलाई त्यो सल्लाह सुझाव दिँदै म एकचोटि फेरि अध्यक्षकोमा जानु। अध्यक्ष तपाईँसँग चाहिँ गाउँपालिकामा हुनुपर्ने कतिवटा नीतिहरू चाहिँ बनिसकेको छ जसमा चाहिँ अपाङ्गताको समावेशीकरणको अवस्था के छ? अहिले हामीले 4 हामीले कार्यविधि पास गरेका छौँ यो अपाङ्गता सम्बन्धी। अहिले हामीले यो कार्यविधि अब यो पास गर्न बाँकी छ, किन भन्दा हाम्रो कर्मचारी अभावकै कारणले यसको छिटो छरी त हामीले गर्न खोजिया थियौँ, भएन। अब गर्छौँ हामी छिटै यो सकभर यो परिषदमा हामीले बनाउँछौँ। यदि यो परिषदमा भएन भने हामी त्योभन्दा पछि यो छिटै लागु गर्छ। धन्यवाद अध्यक्षले। गाउँपालिकाको तर्फबाट अपाङ्गता सम्बन्धी नीति पनि बनाउने भनेर उहाँले चाहिँ प्रतिबद्धता गर्नुभएको छ। अध्यक्ष तपाईँको केही भन्नु पर्यो विषयमा, केही छुटपुट केही विषयवस्तु छ भने भन्नुको लागि अनुरोध गर्न चाहन्छु। वास्तवमै हाम्रो गाउँपालिकाको टिम र हाम्रो हेड नेपाल सहित जिल्लाको डाक्टर नवीनको टिम हामीसँग आयो, हामीले सजिलैको लागि यो गरे हो। अनि तपाईँहरूको सबै हाम्रो छिटो छिटो नवीनजीको रिपोर्ट सुन्दा उहाँहरूको अनुभवलाई हेर्दाखेरि बाबु बालो हालिदिउँ भन्दो छोरो हात काटिदिउँ भन्दो जस्तो अवस्था आयो। यो गर्नु राम्रो हुँदैन। हामी सबै सिमिकोट गएर यो कार्ड बनाउन सक्ने अवस्था हुँदै छैन। सजिलोको लागि यहाँ ल्याएको हो। वास्तवमै रियल अपाङ्गहरूलाई मात्र हामीले अपाङ्ग भन्ने हो। सपाङ्ग मान्छेले अपाङ्ग हुन खोज्नु चाहिँ आफैमा नराम्रो हो। हाम्रो लक्ष्य के छ भने सकेसम्म गाउँपालिकाभित्रमा कुनै पनि अपाङ्ग मान्छे हामी हेर्न चाहँदैनौँ। सबै मान्छे सपाङ्ग भयो भने हामीलाई सबै काम गर्न सजिलो हुन्छ। यहाँहरूलाई म यही अनुरोध गर्न के चाहन्छु भने अब केही दिनपछि हामी कार्ड पठाउँछौँ। त्यो कार्ड पठाउँदाखेरि अपाङ्ग मान्छे मात्र पढेछन् भने धन्यवाद दिनुहोला, सपाङ्ग मान्छे पनि पढेछन् भने त्यो गल्ती तपाईँहरू आफ्नो भनेर ठान्दिनु होला। धन्यवाद। धन्यवाद उपाध्यक्षज्यू। अब हामीले 5 चाहिँ कुराहरू सुन्नुभयो, मैले पनि केही पृष्ठभूमिमा केही कुराहरू बताएँ। यहाँहरूलाई अपाङ्गताको विषयवस्तु सम्बन्धी केही प्रश्न केही जिज्ञासाहरू छ भने हात उठाउनु होला, अनि हाम्रो साथी त्यहीँ आउनुहुन्छ, अलि अगाडि आएर बोल्नु होला हामीले सुन्ने गरेर। मेरो नाम धन्यवाद रोकाया हो, तपाईँलाई आज कार्ड पाउनुभयो? कार्ड ए ल, तपाईँ अरू अरू विषयवस्तुमा के भन्नु छ?
र तपाईको अपाङ्गता छ भन्नुभयो त्यो प्रमाणित भइसक्या छ तपाईको समस्या समाधान र अब चाहिँ हामी मैले चाहिँ हेड नेपालको तर्फबाट तपाईहरुलाई भन्दाखेरि चाहिँ हामीले समावेशी शिक्षामा चाहिँ धेरै हुम्लामा मात्र हैन कर्णाली अञ्चलमा मात्र हैन हामीले राष्ट्रिय स्तरमा नमूनाको रूपमा तिमीकोटमा एउटा आवश्यक शैक्षिक केन्द्र अगाडि बढाइराखेका छौ अब त्यो कुराहरु चाहिँ तपाईको सगरमाथा गाउँपालिकाले पनि सिक्नु पर्छ भन्ने जस्तो लाग्छ अहिले स्थापना स्वरूप दुल्ली प्रहरीमा एउटा बहिराश्र कक्षा सञ्चालन भएको छ त्यस्तो स्तर उन्नति गर्नको लागि म यहाँहरुलाई पनि अनुरोध गर्न चाहन्छु हामीले पनि सक्दो सहयोग त्यहाँ गर्छौँ जिल्लाको भौगोलिक स्थिति र अपाङ्गताको डेटालाई हेर्ने हो भने माथिल्लो तहमा नाम्खा सिमीकोट र खापुनाद गरेर समावेशी अपाङ्गता शिक्षाको लागि चाहिँ एउटा विद्यालय हुनुपर्छ बिस वर्ष सकेका र सङ्ख्यालीको लागि सकेकामा एउटा समावेशी विद्यालय बनिनुपर्छ सबै अपाङ्गता भएका व्यक्तिहरूको लागि आवश्यक सुविधा सहित र दक्षिणी बेगमा रहेको ताजाकोट र अदाञ्जुलीको लागि चाहिँ एउटा विशेष खालको चाहिँ समावेशी शिक्षाको लागि विद्यालय बनिनुपर्छ यो मेरो पहिलो सल्लाह सुझाव हो यहाँ अब जनप्रतिनिधिहरूलाई कस्तो लाग्छ तपाईँले पनि विचार गर्नुहोला अर्को कथाहरीमा म यो कुरालाई अलिकति विशेष रूपमा उठान गर्ने बाचा पनि गर्न चाहन्छु आजको बसाइ अलिकति छोटो पनि भयो पत्र उपलब्ध गराउने टिमलाई म धन्यवाद दिँदै मेरा दुई कुरा यहीँ राख्छु हस्त नमस्कार
हुम्ला जिल्लामा कार्यरत कुनै पनि सरकारी तथा गैर सरकारी संघ संस्थाहरू एवं विकासी निकायहरूले जिल्लामा अपाङ्गता भएका व्यक्तिहरूको लागि कुनै कार्यक्रम गतिविधि सञ्चालन गर्ने एवं कुनै पनि सेवा सुविधाहरू उपलब्ध गर्न लागेको छ भने तपाईँ हामीलाई उक्त कार्यक्रम बारे जानकारी दिन सक्नुहुनेछ। हामी तपाईँको जानकारी तथा गतिविधिहरूलाई यस कार्यक्रममा समेटी प्रसारण गर्ने जमर्को गर्नेछौँ। अन्त्यमा तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, कार्यक्रम बारे जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सामुदायिक रेडियो कैलाश र सामुदायिक रेडियो कर्णाली आवाज सिमीकोट माथिल्लो बजारको कार्यालयमा आएर वा रेडियो कैलाशको फोन नम्बर 087-680-207 र रेडियो कर्णाली आवाजको फोन नम्बर 087-680-174 सम्पर्क गरेर अथवा हिमाली शिक्षा र विकास सेट नेपालमा आएर वा 087-680-216 फोन सम्पर्क गरेर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ भन्दै अर्को साता भेट्ने प्रतिज्ञाका साथ बिदा हुन चाहन्छौँ। शुभ पल, शुभ क्षण, नमस्ते।